नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले एकदमै पुरानो यो दोहोरी भएको धेरै पुरानो हो यो भीमा कुमारी धुरा, पुरुषोत्तम न्यौपाने, पवित्र थापा, मोती बहादुर कार्की जीवहरूको श्रीखण्ड चन्दन भन्ने यो उक्त एल्बमबाट लिएको गीत हो। उहाँहरूले गाउनुभएका गीतहरू र जसमा लक्ष्मी दास श्रेष्ठ, जगदीश कुमार श्रेष्ठ उहाँहरूको शब्द लय सङ्कलनमा रहेको उक्त गीत भनेर त्यसरी उल्लेख गरिएको छ। यो गीत यहाँहरूलाई सजिलो तरिकाले कसरी गाउने, एकदमै मिठो छ यो गीत, पुरानो गीत हो यो। यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै गाउने तरिका सिकाउँदैछु। यसको यो लिपि रह्यो, यसलाई नोट गर्नुहोला, राम्रोसँग नोट गर्नुहोस्। सजिलो तरिकाले गाउने बजाउने तरिका, लिपि नै हेरेर पनि बुझ्ने तरिका यहाँहरूलाई बताउँछु मैले। हजुर, आउनु सुरु गरौँ। यो एप ससबाट छ, सबैभन्दा पहिला हामी एपबाटै गरौँ। सिडिई एप यहाँ लिनुहोस्, योबाट 1 6 8 अर्थात् सा म प हुन्छ, यतापट्टि सा रे म प लागेको हुन्छ। यो ग स्वर लाग्दैन, यो 5 हुन्छ, यो 4 हुन्छ, यो दुईवटै स्वर नलाग्ने हुनाले सा रे म प हुँदै हिँड्ने हुनाले सस कडको प्रयोग गरिन्छ। अब यो भयो, यतापट्टि यो प भयो, सा ध प, यसमा लाग्ने स्वरहरू कुन कुन लाग्ने भयो, यो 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 यसरी, अनि यतापट्टि प ध अनि सा, सा ध प म रे सा, अनि यतापट्टि ध प। बुझ्नुहोस् कि यो सा हो, यो म हो, यो प हो, बिचको यो रे। अब गको प्रयोग छैन, सा रे म प भइसकेपछि यतापट्टि सँगै नि प्रयोगमा छैन, ध प, यतापट्टि यो प भएपछि ध सा, यति स्वरहरूको प्रयोग हुन्छ। अब यसलाई बजाइ हेरौँ, ध ध माया सित, यहाँ जाने भयो माया सित, माया सित, यो भयो हुन्छ माया सित। अब भेट भएको भेट, यसमा हुन्छ भेट भएको, अनि दे न, यो हुन्छ, यसलाई हेरौँ बजाइ हेरौँ, भेट अब भएको दे न, यसलाई दोहोरिन्छ भेट भएको दे न, यसरी दोहोरिने भयो यतिलाई। अब यसलाई एकपटक फेरि देखाउँछु है, माया सित, यो भयो भेट, यहाँ आयो, अनि भएको, अनि दि न, यसलाई दोहोऱ्याउनु छ नि, भेट भएको दि न। अब हो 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 हो, यसरी हुन्छ प ध प म हो, यसरी गर्दा हुन्छ, अथवा हो हो, अब हो, यति गर्न कठिन खासै हुँदैन। मैले यहाँ के लेखिदिएको छु, प अनि ममा आउने ध स्वरलाई स्पर्श, हो यसरी गर्दा पनि हुन्छ, अथवा हो यो गर्दा पनि प ध प म हो, यो गर्दा पनि हुन्छ, अथवा अझै गाह्रो हुन्छ नि, हो प म, यति गर्दा नि हुन्छ, गाउँदाखेरि धलाई चाउनुहोस्, यो भयो हो। अब सङ्लो, यहाँ जान्छ सङ्लो, अनि ध प स पानी पानी, यहाँ जान्छ ध प सा पानी, अनि ध प म धमिलो, यो हुन्छ धमिलो, मन कि, यहाँ आयो, अब नलाई फेरि न, यो हुन्छ, अब होबाट जाउँ, हो
अब ध प म ध मिलो मन की सद अनि श्री खंड रे सद सा हो श्री खंड अब रे सा चंदन यहाँ आयो फिर हो ते नहीं हो अनि लाखो माया संग्लो पानी धमिलो मन किन अनि श्रीखण्ड चन्दनमा भने चाहिँ परियो बन्धनमा ठ्याक्कै यो सङ्लो पानी धमिलो मन किन लाखो माया छोडेर जाउँ भने ट्याक्रक्कै मिल्न आउँछ हेर्नुहोस् है हो लाखो माया यहाँ गयो अनि धप म छोडेर अनि प म जाउँ भ रे साध भ ने सारे मर ने रे साध सा परियो बन्धनमा यो बजे हेरौँ डेर अब जाउँ लाको माया छोडेर अनि जाउँ रे साध भ भन्ने फेरि ने सारे मरे अनि रे साध सपरियो बन्धनमा अब यो तरिकाले बाँकी अरू चरणहरू सजिलैसँग गाउनु बजाउनु सकिने भयो ए यो रह्यो यो एपबाट भयो अब यसैलाई हामीले विभिन्न स्केलबाट जस्तो ईबाट गाउन सकिन्छ अझै हाई गाउनुहुन्छ भने ए जी विभिन्न स्केलहरूबाट गाउन सक्नुहुन्छ अब जस्तो यसैलाई जी सारबाट हेर्नुभयो भने सजिलो हुन्छ यो सी सार्प ससबाट पनि सजिलो हुन्छ म जी सार्प ससबाट पनि सिकाउँछु सिडिईएफ जी जी सार्प यहाँबाट सस यसरी हुन्छ यसमा प्रयोग हुने प यो ध यतापट्टि यो धको प्रयोग हुने भयो सा ध प यहाँबाट यो जी सार्प सस भयो एक छ आठ लियो सा रे म प भयो अब यहाँबाट लिँदाखेरि सासँगै नै यो ध हुन्छ ध यहाँबाट माया सित यहाँ जाने माया सित अब ममा जाने भेट रे सारे भएको धसा दी न रे सारे न दोहोरिन्छ अब हो प ध प म हो अनि म प सङ्लो सङ्लो यो भयो अनि ध प सा यहाँ जाने भयो पानी अनि ध प म धमिलो अब प म मन किन अनि श्री खण्ड रे सा सा चन्दन अब यो तलको माथिको जस्तै दोहोरिने भयो यो जी सार ससबाट अब यसैलाई सी सारबाट हेर्नुभयो भने त झनै सजिलो हुन्छ सी सी सार यहाँबाट सस एक सा आठ लिनुहोस् सारे म प म रे सा ध सा अब ध पनि सबै माथिको प्रयोग हुन्छ यहाँ हेर्नुहोस् है सा ध यहाँ आउन आउँछ त्यस कारण माया सीत यो भयो म यो भेट भएको अनि ध सा दी रे सारे न दिन अनि यसलाई दोहोऱ्याउनुहोस् अब प यो भयो हो अनि म प सङ्लो सङ्लो
धप सपानी धप म धामिलो प म मन किन अनि रे साध सा श्री खण्ड चन्दन अब तलको उस्तै नै हो नि अब यसलाई बजाय हिसाब सहजबाट बुझिने भयो। अब यति हुँदाहुँदै पनि बुझ्न कठिन भयो यदि भने तपाईँले आफूले अभ्यास गर्ने स्केलहरू जस्तो कतिपयले सी सारबाटै गर्नुहुन्छ, कतिले सीबाट, कसैले बीबाट, कसैले बी फ्ल्याटबाट, सारेगामा पदनी चाहिँ अलङ्कार अभ्यास गर्ने गर्नुहुन्छ भने अथवा गर्नुभएको छैन भने तपाईँले एउटा ठाउँ लिएर तपाईँले सारेगामा पदनी चाहिँ जब मगर रे गगामा भएको चाहिँ विभिन्न अलङ्कारहरू छन् चिजहरूलाई अभ्यास गर्नुहोस्। अभ्यास गरिसकेपछि यो सजिलैसँग गाउन बजाउन सकिन्छ। अब हेर्नुहोस् है, म सीबाट देखाउँछु, यहाँहरूले आफूले अभ्यास गर्ने ठाउँबाट यसलाई गाउन बजाउन सक्नुहुन्छ। जस्तो सीबाट देखाउँदा मैले ध ध सा सा अनि माया सीत यहाँ जाने भयो, सस लिनुहोस् ह माया सीत। अब भेट भनेको म आउने भेट रे सारे भएको भएको अनि धसा दिन धसा रे सारे दिन अनि भेट भएको दिन त्यो दोहोरियो अनि प ध प म हो म प ध प सा सङ्लो पानी म प ध प स सङ्लो पानी अब ध प म धामिलो प म रे साध मन किन अनि श्रीखण्ड चन्दन। अब यहाँ जसरी प्रयोग भएको छ ठ्याक्कै त्यही तरिकाले सकिने भयो, त्यस कारण सजिलोसँग लिपि हेरेर तपाईँलाई लो हुन सक्ला तर कमसेकम गीतको भाका जस्तो छ त्यो दुरुस्त हिसाबले हामीले आफूले अभ्यास गर्ने ठाउँबाट गाउन बजाउन सकिन्छ र यो भाका राम्रोसँग दिमागमा शुद्ध तरिकाले जस्तो भाका छ त्यो सेट भइसकेपछि अर्को ठाउँबाट खोज्नलाई गाउनलाई सजिलो हुन्छ। त्यस कारण यसरी अभ्यास गर्दा उचित हुन्छ। अब यसैलाई लो हुन्छ तपाईँलाई पक्कै पनि, अब अर्को ठाउँबाट फेरि तपाईँलाई एफ ससबाट सिकाएको छु, जी सार्प सस अथवा अरू ठाउँबाट पनि यहाँहरूले सजिलैसँग त्यसलाई फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, गाउन बजाउन सक्नुहुनेछ। एक दुई तिन चार पाँच धादिन धातिन धिन्न किन धिन्न किन सम्बाट उठेको छ, छ मात्राको ताल रह्यो, यसरी सकिन्छ। हवस् त यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।